परम बावन दलाई लामाज्यू हाम्रो बुद्धिस्टको मात्र नभएर उहाँ संसारको सबै प्राणीको सुख शान्ति अनि यो संसारको निम्ति काम गर्ने एउटा गुरु हुनुहुन्छ उहाँको नामलाई चाहिँ बदनाम गर्ने कोसिस भएको थियो त्यसको विरोधमा चाहिँ दुनियाँको हरेक कुनामा सबैजना बुद्धिस्टमा मात्र नभएर सबैले त्यसको विरोध गरेर प्रदर्शनहरू गरिरहेको छ त्यसै सन्दर्भमा आज दार्जिलिङबाट यहाँ खरसाङसम्म वी स्ट्यान्ड फर दार्जिलिङ दलाई लामा एन्ड दार्जिलिङ स्ट्यान्ड फर दलाई लामा भन्ने एउटा म्याराथन रेसको कार्यक्रम भइरहेको छ त्यसको म्याराथन पार्टिसिपेन्टहरूलाई हामी स्वागत गर्नुको लागि हामी यहाँ टाउन हलमा बसिरहेको छौँ अब हाम्रो गुरुको माथि नराम्रो बिचमा उनीहरूले फल्स एलिगेसन लगायो नि उहाँ त हाम्रो त्यो कल्चरमा त यो जिप्रो देखाउनु नानीहरू मुख जस्तो जोडेर बोल्नु यस्तो त सबै त्यो त कस्टमै छ नि हाम्रो कि तर अब मान्छेले चाहिँ पहिलाको उनीहरूले बोल्दाखेरि चाहिँ उनीहरूले त्यसलाई मिसइन्टरप्रिटेसन गरेर त्यहाँदेखि ठुलो इस्यु भयो नि यहाँ सब जग्गाबाट हो धेरै जोडिने जस्तो अब हाम्रो त भगवान्सँगको मान्छे हो उसको लागि नै सपोर्ट गरेर यो चाहिँ उनीहरूको एलिगेसन चाहिँ फल्स हो भनेर सरकारलाई सपोर्ट गरेर र आजको खास रन चाहिँ हामीले दलाई लामालाई एउटा सपोर्ट हिज होलिनेस द दलाई लामालाई किनभने हिजो अस्तिको तपाईँहरू धेरैले सुनेको कन्ट्रोभर्सी भएको थियो त्यसले गर्दाखेरि आज उहाँले चाहिँ एउटा हाम्रो एकदमै धर्मगुरु हुनुहुन्छ उहाँले पिस हार्मोनी इभन इन्भाइरोमेन्टको लागि पनि जोगाउनुपर्छ भन्ने कुराहरूलाई लिएर हामीले यो एउटा आजको रन गरेको र आजको रन म्याराथन नभनेर यसलाई चाहिँ एउटा हामीले चाहिँ विथ सपोर्ट द होलिनेस होली दलाई लामा क्या होलिनेस दलाई लामालाई जुन चाहिँ अस्ति तपाईँले धेरैले कुरा सुनेको थियो जुन चाहिँ कुरा चाहिँ एउटा कन्ट्रोभर्सी भएको थियो है त्यो कुरोमा चाहिँ खासमा चाहिँ हाम्रो होलिनेस दलाई लामा चाहिँ त्यो चाहिँ होइन उहाँ चाहिँ एउटा पिस हार्मोनी एउटा ह्याप्पिनेस सबैको लागि एउटा संसारमा राम्रो होस् इन्भाइरोमेन्ट राम्रो होस् भनेर काम गर्ने उहाँ धर्मगुरु हुनुहुन्छ उहाँको म्यासेज चाहिँ सबै राम्रो छ र त्यो सानो कुरोले उहाँलाई अब उहाँको छवि बिग्रिन्छ भन्ने कुरो जस्तो लागेर चाहिँ हामी सबै चाहिँ होइन हाम्रो होलिनेस दलाई लामा चाहिँ त्यो होइन उहाँले चाहिँ पिस हार्मोनी इन्भाइरोमेन्टलाई सेभ गरौँ यही शान्ति आओस् भन्ने कुरो नै गर्छ भनेर चाहिँ आजको दिनमा चाहिँ हामीले यो कुदेर चाहिँ हामीले एउटा म्यासेज दिन खोजेको हो है सबैलाई को लागि हाम्रो यो एउटा सानो कमिटमेन्ट एन्ड आवर लभ फर हिज होलिनेस बिकज हिज होलिनेस टिबेटन कम्युनिटीको लागि मात्रै नभएर सारा संसार र सारा दार्जिलिङको लागि हिज होलिनेस म खुदै मास मिडिया पढाउँछु र जे भएको छ त्यो एउटा हामीले भन्छ मिडिया ट्रायल र मिडिया सेन्सेसन गरेर एकदमै एउटा गलत प्रकारले यल्लो जर्नलिजम प्रकारले यो भएको छ र यसको निम्ति हामीले हाम्रो प्रकारले प्रोटेस्ट चाहिँ कसरी गर्यो भन्दा हामीले अरू प्रकारले होइन हामी एज रनिङ कम्युनिटी एउटै प्रकारले प्रोटेस्ट पनि गर्छौँ एउटै प्रकारले हामी सेलिब्रेट पनि गर्छौँ द्याट इज टु रनिङ एन्ड आई थिङ्क टुडे 35 किलोमिटर्स वी वुड लाइक टु डेडिकेट दिस एन्ड से टु द वर्ल्ड द्याट वी आर विथ द